आज म राजस्थानको पोखरण भन्ने ठाउँदेखि जोधपुरतिर गइरहेको छु। अहिले बिहान बिहानको समय छ र हामीलाई जोधपुरसम्म पुग्नको लागि लगभग 3 घन्टाको समय लाग्नेछ र पोखरणदेखि जोधपुर जाने हाइवे रोडको अवस्था यस्तो रहेको छ। अहिलेसम्म पनि पूर्ण रूपमा उज्यालो नभएको कारणले गर्दाखेरि हजुरहरूले हेर्दै हुनुहुन्छ कसै कसैले बाइकतिर लाइटहरू जलाइरहेको छ र हामी रोडबाट गइ नै रहेका छौँ। राजस्थानको लगभग हाइवे रोडको छेउछाउतिरको अवस्थाहरू यस्तो प्रकारको रहेको छ। जहाँनिर ढाबा अर्थात् भोजनालय होटलहरू छ त्यसको छेउछाउतिर हरियो पहेँलो झन्डा लगाएर भोजनालयको नाम लेख्ने प्रचलन रहेको छ। यहाँ हजुरहरूले हेर्दै हुनुहुन्छ यो हाइवे रोड भएको कारणले गर्दा फाटफुट मात्रामा गाडीहरूको आवाजात भइरहेको छ। अहिले बिहान त्यति ट्राफिक हामी भएको देखिरहेका छैनौँ र रोडमा मान्छेहरू हिँड्दै आवाज जावत गर्दैहरूको देखिँदैछौँ। विशेष गरेर यो अहिले हामी फ्लाइओभर पार गऱ्यौँ र पनि हामी अहिले हाम्रो यात्रा जारी नै छ र बायाँ साइडमा हजुरहरूले हेर्दै हुनुहुन्छ यो भनेको वास्तवमा बाजराको खेती हो र यो खेतीलाई स्पष्ट रूपमा मैले देखाउन सकिनँ किनभने मोबिङ हालतमा मैले खिचेको भिडियो भएको कारणले गर्दाखेरि हो। त्यस्तै गरेर बाजरा खेती लगातार आइ नै रहेको छ र राजस्थानको जीव जन्तुहरूको बारेमा मैले तपाईँलाई बताइसकेको छु। यस्तै छ राजस्थानको अवस्था र भेडा बाख्रा पनि हजुरहरू हेर्न सक्नुहुन्छ है बायाँ साइडमा र अहिले हेर्दै हुनुहुन्छ यो मान्छेहरू धेरै मान्छेहरू पैदल आउँदैछ। पैदल आउँदै गरेको विशेष कारण के भन्दाखेरिमा उहाँहरू राजस्थानको रामदेवरा भन्ने ठाउँमा भगवान् दर्शन गर्न हिँडेको र दाहिने साइडमा हेर्दै हुनुहुन्छ यो बालुवाको ट्युन। यो ट्युनमा बेलुका बेलुका र बिहानको शीतल टाइममा मान्छेहरू घुम्नुको लागि रमित हेर्नको लागि बस्ने प्रचलन रहेको छ र अहिले घाम लाग्दै गरेको भएको कारण त्यति घुमिरहेको देखेको छैनौँ र फेरि हामीहरूको साइडतिर लाग्दैछौँ। बायाँ साइडमा हजुरहरूले राम्ररी निहालेर हेर्नुहोला पवन चक्कीहरू लागेको छ। यहाँनिर राजस्थानमा पवन चक्की प्लान्ट थर्मल पावर प्लान्ट सोलर प्लान्टद्वारा बिजुली निकाल्ने प्रचलन रहेको छ। राजस्थान खुल्ला एरिया तथा हावा चल्ने एरिया भएको कारणले गर्दाखेरि यहाँनिर विशेष गरेर पवन चक्की बिजुली प्लान्ट र सोलर प्लान्टलाई विशेष जोड दिएको छ। सोलर प्लान्ट र पवन चक्की प्लान्टबाट यहाँनिर ज्यादा धेरैभन्दा धेरै बिजुली निकाल्ने प्रचलन रहेको छ र हाम्रो यात्रा लगातार जारी नै रहेको छ। हजुरहरूले हेर्दै हुनुहुन्छ दाहिने बाएँ ससानो ढुङ्गाको पहाडहरू साथसाथै अन्य बालुवाको ड्युनहरू हेर्दै हुनुहुन्छ र अब हामी सहरको छेउछाउ पुगिसकेका छौँ र देब्रे पाए साइडमा तपाईँले हेर्दै हुनुहुन्छ यहाँनिर अब क्रेन लागेको छ। ढुङ्गाको दोकानहरू छ खानीबाट ढुङ्गालाई यहाँ लिएर प्रशोधन गरेर ओरिजिनल ढुङ्गालाई बजार मार्फत पठाउने साथसाथै बचेको ढुङ्गालाई ग्रेनेड बनाउनु पठाउने सिङ्गरमार्बल बनाउनु पठाउने मार्बल बनाउनु पठाउने प्रचलन रहिआएको छ र अब हामी केही छिन पश्चात ढुङ्गाको खानीतिर पुग्नेछौँ र तपाईँलाई ढुङ्गाको खानी देखाउनेछौँ। हेर्नुहोला दर्शकवृन्दहरू यो एउटा ढुङ्गाको खानी हो। पर पर हजुरहरूले हेर्न सक्नुहुन्छ पर गएर एउटा त्यहाँनिर निलो देखिँदैछ। त्यो निलो ठाउँमा चाहिँ धेरै ढुङ्गा खनेर बर्सातको समयमा पानी परेर पानी जमेको छ भनेदेखि यतातिर पनि अब फ्युचरमा गएर त्यस्तै अवस्था हुनेछ किनभने ढुङ्गोको खानीबाट ढुङ्गोहरू खन्दै निकालिरहेको छ अझै निस्किँदै रहेको छ र यस्तै प्रकारको रहेको छ र यो राजस्थानी ढुङ्गो चाहिँ धेरै नै फेमस हो र यो चाहिँ राजस्थानी ढुङ्गा भन्ने बित्तिकै विश्वको धेरै ठाउँमा चल्ने गर्दछ र यस्तै प्रकारको रहेको छ यहाँको अवस्था। राजस्थानको ढुङ्गोको बारेमा तपाईँहरूलाई यति जानकारी यसको बारेमा तपाईँलाई मलाई भन्दा अझै धेरै जानकारी हुनसक्छ र मैले चाहिँ तपाईँहरूलाई यो ढुङ्गाको खानीको एउटा सानो भिडियो बनाएको छु। हस् त ढुङ्गाको खानी हर्छ भनेदेखि त पुरै एरिया नै तपाईँको यहाँदेखि लिएर माथि लगभग 1 किलोमिटरको एरियामा ढुङ्गाको खानी रहेको छ। यो ढुङ्गाको खानीबाट चाहिँ निस्केर कति ठाउँमा यो कति देशमा यो ढुङ्गा पुग्यो होला भन्ने चाहिँ हामीले यहाँबाट अनुमान गर्न सक्छौँ।
त्यति तल धेरै धेरै खनेर पानी निस्किन थाली सकेर पनि ढुङ्गा निकाल्ने क्रम अझै रहेको छ। हस् त धन्यवाद। ल हेर्नुहोस् हजुर, कति गहिरोसम्म खनेको रहेछ भनेदेखि यो चाहिँ ढुङ्गाको खानी हजुर, लगभग झन्डै 100 मिटरभन्दा धेरै तल गएर खनिसकेको छ। पर झिल देख्दै हुनुहुन्छ हजुर, अब ढुङ्गाको खानीहरूको पश्चात अब हामी जोधपुर सहरको छेउछाउ पुगिसकेका छौँ। जोधपुर सहर बस्ती सहर रहनुको मुख्य कारण मैले अघि भनिसकेको छु। यहाँनिर ढुङ्गाको व्यापारको सिलसिलामा मान्छेको परापूर्वकालमा आकर्षण बढेको कारणले गर्दाखेरि जोधपुर सहरमा मान्छेहरूको बसोबास सुरु भएको थियो भन्ने हामीले जानकारी पाएका हो। र अब हामी जोधपुर सहरको केही परिदृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। जोधपुर सहरको बारेमा पुरै जानकारी हामीलाई नभए पनि केही परिदृश्य यहाँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु। जोधपुर सहरको आबादी घनत्व निकै धेरै रहेको छ, यहाँको जनसङ्ख्या पपुलेसन निकै धेरै रहेको छ। ओहो, मन्दिर पनि आइपुगेको छ, जय हो। त्यस्तै गरेर यहाँ सहरको ऐतिहासिक परम्परा, ऐतिहासिक मान्यता, प्राचीनकालीन यहाँको इतिहासहरूको बारेमा यति जानकारी नभए पनि यहाँलाई छोटो परिदृश्यको साथसाथै देखाउँदै म रेलवे स्टेसनतर्फ लागिरहेको छु। अब हामी रेलवे स्टेसन पुगिसकेका छौँ। रेलवे स्टेसनको परिदृश्य यस्तै प्रकारको रहेको छ। रेलवे स्टेसनको जुन भवन छ, यो भवनमा प्राय गरेर ओरिजिनल ढुङ्गा अर्थात् वास्तविक ढुङ्गाद्वारा पर्खाल लगाएको गाह्रो लगाएको हामी देख्न सक्छौँ। साथसाथै यसको गेटतिर पनि यस्तै प्रकारको ढुङ्गाद्वारा निर्मित गाह्रो हामी देख्न सक्छौँ। र रेलवे स्टेसन भनेको तपाईँहरूलाई यहाँहरूलाई सर्वविविध पूर्ण रूपमा जानकारी नै भएको कुरा हो। स्टेसनमा विशेष केही काम भएको कारणले गर्दाखेरि म यहाँ आएको थिएँ। अत आदरणीय मित्रगणहरू, हजुरहरूलाई जोधपुर सहरको पुरापुरी परिदृश्य देखाउन नसके पनि केही परिदृश्य तपाईँहरू समक्ष मैले पेसकस गरेको छु, हेरिदिनुहोला। भविष्यमा कोही समयहरू पाएमा जोधपुर सहरको बारेमा पूर्ण रूपमा जानकारी लिएर आउने कोसिस गर्नेछु। हस् त धन्यवाद।